त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ। त्यो मुस्लिम सिया कि शून्य कुन हो छुट्याउँदै ठिक्क छ। या त्यो जैन इसाई बौद्ध कुन हो जान्ने सधैँ तलतल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। नमस्कार आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक साक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी कलम किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट पनि गर्दै जानु होला है। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाँती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ कोरोना भाइरस कोभिड-19 को महामारीको चपेटामा विश्व नै आक्रान्त बनेको छ। हाम्रो देश पनि चैत्र 11 गतेदेखि लकडाउनको अवस्थाबाट केही हदसम्म मुक्त देखिएको छ। तर शैक्षिक संस्थाहरू बन्दकै अवस्थामा छन्। भाइ बहिनीहरूको शैक्षिक सिकाइ क्रियाकलाप पनि बन्दकै अवस्थामा छ। आशा गरौँ चाँडै विद्यालय खुलोस्, शैक्षिक सिकाइ क्रियाकलापमा कक्षा कोठामा चाँडै भेट होस्, कोरोनाको औषधि चाँडै पत्ता लागोस्, सबैलाई स्वास्थ्य लाभ होस्, यही कामना गरौँ। सहज अवस्था नहुँदासम्म हामी सुरक्षित भएर बसौँ। घर बाहिर निस्कनु पर्दा मास्कको प्रयोग अनिवार्य गरौँ। बाहिर गएर आएपछि साबुन पानीले हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ। पोसिलो खानेकुरा खाएर आत्मबल बढाउँदै घरमा नै बसेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएका कार्यक्रमहरू हेर्ने र सुन्ने गरौँ है भाइ बहिनीहरू। अब हामी यस रेडियो शिक्षा कार्यक्रम मार्फत आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। आजको विषयवस्तुतिर प्रवेश गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई पहिला हामीले के पढ्यौँ त, योभन्दा अगाडिको विषयवस्तुमा के पढेका थियौँ त्यसको जानकारी गराउन चाहन्छु भाइ बहिनीहरू। योभन्दा अगाडि हामीले सन्दुक रुइत कस्ता व्यक्ति थिए, उनको जीवनीबाट के प्रेरणा पाउन सकिन्छ भन्ने कुराहरू गरेका थियौँ। वास्तवमा सन्दुक रुइत एक उदाहरणीय व्यक्ति थिए। उनी नेपाल र नेपालीको सेवामा समर्पित भएर लाग्ने व्यक्ति हुन् भन्ने कुरा, नेपालीहरू आफूसँग केही क्षमता हुने बित्तिकै विदेश पलायन हुन्छन्, आफ्नो देशलाई होच्याउँदै र आफूसँग भएको क्षमताप्रति अहङ्कार प्रदर्शन गर्दै विदेश पलायन हुनेहरूका लागि रुइत उदाहरण बनेका छन्। उनी एउटा चिकित्सा क्षेत्रमा विशिष्ट व्यक्ति भए पनि स्वदेशकै सेवामा निरन्तर लागिरहे। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रुइत निस्वार्थ मानव सेवामा लागेका छन्। धैर्य, साहस, दृढ इच्छा शक्ति र निरन्तर सङ्घर्षको प्रतिफल स्वरूप उनले जीवनमा सफलता हासिल गरेका थिए। यसरी दृढ इच्छा शक्तिकै कारण सफलताको शिखर चुम्न सफल व्यक्तिका रूपमा रुइतले आफ्नो परिचय कायम गरेका छन् भन्ने कुरा हामीले अगाडिको पाठमा पढेका थियौँ। यसै गरी सन्दुक रुइतको जीवनीबाट धेरै प्रकारको प्रेरणा पाउन सकिन्छ। सर्वप्रथम घर छोडेर टाढा बस्नु परे पनि दिक्क नमानी निरन्तर मेहनतका साथ अध्ययन गरी सफलता प्राप्त गर्ने प्रेरणा रुइतको जीवनीबाट प्राप्त गर्न सकिन्छ। आँखाको उपचार गर्न देशका विभिन्न ठाउँमा गई सफल उपचार गर्दा बिरामीहरूबाट व्यक्त खुसीकोले रुइत ज्यादै उत्साहित बनेका थिए। त्यसैको फलस्वरूप उनी जीवनभर बिरामीको उपचारमा लागे। यसैले समाजसेवामा लाग्ने र सन्तोष प्राप्त गर्ने प्रेरणा पनि उनको जीवनबाट प्राप्त गर्न सकिन्छ। सम्पत्ति नै सबै कुरा होइन, मान्छेको जीवनको आवश्यकता पूर्ति गर्ने मुख्य साधन चाहिँ हो, मुख्य माध्यम चाहिँ हो, तर सर्वैसर्व होइन भन्ने कुरा पनि उनको जीवनीबाट प्राप्त गर्न सकिन्छ। उनले निरन्तर मेहनत र अनुसन्धान गरेर आँखाको उपचार गर्ने सस्तो र भरपर्दो उपचार पद्धति पत्ता लगाए। उनले आविष्कार गरेको उपचार पद्धति देश विदेशमा फैलिने मौका पायो। आज धेरै देशहरूमा उनले पत्ता लगाएको उपचार पद्धति नै प्रयोग भएको छ। यसरी मानिसले निश्चल संकल्प गरेर मेहनतका साथ अघि बढे सफलता प्राप्त गर्न सकिने प्रेरणा
हामी र सन्दुक जीवनीबाट प्राप्त गर्न सक्छौँ भाइ बहिनीहरू। यस्तै जातीय सङ्कीर्णताभन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि ठानी काम गर्ने र राष्ट्रिय एकतालाई बलियो बनाउने भावना विकसित गर्नुपर्छ भन्ने उनको विचारबाट पनि प्रशस्त प्रेरणा पाउन सकिन्छ भन्ने कुरा भाइ बहिनीहरू हामीले अघिल्लो पाठमा पढेका थियौँ। वास्तवमा हामी एउटा नेपालकै ओलाङचुङ्गला जस्तो विकट ठाउँमा जन्मिएका रुइतले गरेको प्रगति देखेर, उनले गरेका कार्य देखेर हामीले धेरै प्रेरणा प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीले अघिल्लो पाठमा पढेका थियौँ भाइ बहिनीहरू। आजको पाठ छ, हामीले पढ्नुपर्ने पाठ छ थाङ्का। अब यो थाङ्का भनेको के हो, यसलाई कसरी निर्माण गरिन्छ, यो कस्तो ठाउँमा प्रयोग हुन्छ, यसलाई कसरी प्रयोग गरिन्छ भन्ने कुराको बारेमा आज हामी पढ्न गइरहेका छौँ। आज हाम्रो पाठ्यवस्तु छ, आज पाठको शीर्षक छ थाङ्का। वास्तवमा थाङ्का भन्नाले कपडा र कागजमाथि लेखिएको चित्र भन्ने बुझिन्छ भाइ बहिनीहरू। यसको सुरुवात 10औं शताब्दीबाट भएको मानिन्छ। त्यति बेला नेपाल तथा तिब्बतका बौद्ध मार्गीहरूमा कपडामा लेखिएका देवी देवताको पूजा गर्ने चलन थियो। मैले यसको अलिकति भाइ बहिनीहरूलाई यसको पाठ सारांशको बारेमा अलिकति जानकारी गराउन चाहिँ ध्यान दिएर सुन्नु होला है भाइ बहिनीहरू। रेडियो सेट छोडेर कतै नजानु होला, मैले यहाँ आग्रह गरेँ। पहिले सामान्य रूपमा कपडामा सामान्य रूपका चित्रहरू लेख्ने गरिन्थ्यो, त्यसलाई टिकाउ र कलात्मक बनाउन थालियो। त्यही टिकाउ र व्यवस्थित बनाउने क्रममा थाङ्का जन्मियो भाइ बहिनीहरू। धार्मिक मान्यताबाट सुरु भएको थाङ्का विकसित हुँदै व्यवसायीकरण र विश्वव्यापीकरणको युगमा पुगिसकेको छ। थाङ्का बौद्ध मार्गीहरूमा लोकप्रिय छ। थाङ्का कला प्रेमीहरूका लागि उत्कृष्ट कलाकृति पनि हो भाइ बहिनीहरू। बौद्ध मार्गीहरूका लागि थाङ्का आस्थाको प्रतीक हो, त्यसै गरी शान्ति प्रेमीहरूका लागि शान्तिको प्रतीक हो भाइ बहिनीहरू। थाङ्का नेपालको हिमाली क्षेत्रको मौलिक कला हो। थाङ्का निर्माणमा आवश्यक पर्ने जनावरको छाला, कमेरो, पानी, ढुङ्गा जस्ता कच्चा पदार्थ नेपालमा सजिलै र सस्तै रूपमा उपलब्ध हुन सक्छ, प्राप्त हुन सक्छ। थाङ्का बनाउने विज्ञ र कामदार पनि स्वदेशमै उपलब्ध छन्, यसैले यसको उत्पादन लागत सस्तो पर्छ। उत्पादन लागतका तुलनामा मूल्य भने धेरै छ। एउटा थाङ्का 500-700 देखि लाखौं मूल्यमा पनि बिक्री हुन्छ भाइ बहिनीहरू। कला मन पराउनेहरू थाङ्कालाई उत्कृष्ट कलाको रूपमा लिन्छन् र किन्छन् पनि। नेपाल आउने कतिपय पर्यटकहरूले बुद्ध जन्मिएको भूमिको चिनोको रूपमा थाङ्का किन्ने गर्छन्। त्यसैले थाङ्का उत्पादन र व्यापारीलाई राम्रो फाइदा हुन्छ। उत्पादक व्यापारीहरूको लागि अत्यन्त फाइदाजनक हो। थाङ्का बनाउने विज्ञ र कामदारहरूले राम्रो पारिश्रमिक त पाउँछन् नै, साथसाथै कला सिर्जनाबाट हुने सन्तुष्टि पनि पाउँछन्। यसबाट बेरोजगारी समस्या समाधानमा सहयोग पुग्छ। देश बाहिर यसको बिक्री हुने भएकाले विदेशी मुद्रा आर्जन गराउनको निम्ति र मुलुकमा वैदेशिक व्यापारमा सकारात्मक प्रभाव पार्नको निम्ति यो महत्त्वपूर्ण रहेको छ भाइ बहिनीहरू। यसबाट नेपाली कला संस्कृति र नेपालमा जन्मिएका बुद्धका बारेमा संसारभर प्रसार भई नेपालको इज्जत र गरिमा पनि बढ्छ। थाङ्का हजारौं नेपालीहरूको राम्रो व्यवसाय हो। कला सिर्जनाको काम भएकाले यसमा अपाङ्गता भएका व्यक्तिहरू पनि सहभागी हुन थालेका छन्। वर्षेनी अरबौं मूल्यका थाङ्का विदेशमा बिक्री हुन्छ। संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि माग बढेर गएको छ भाइ बहिनीहरू। तसर्थ थाङ्का प्रवर्धन गर्न सके नेपालले धेरै आर्थिक लाभ उठाउन सक्छ। नेपाल बुद्ध सम्बन्धी सामग्री उत्पादन र बिक्री गर्ने संसारकै प्रमुख राष्ट्र बन्न सक्छ। थाङ्कालाई प्रवर्धन गरेर संसारको मागलाई पूरा गर्न सकेमा हाम्रा लागि यो वरदान साबित हुन्छ। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। बुद्धसँग सम्बन्धित धेरै कुराहरूलाई यहाँ उल्लेख गर्न सकिन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, म अलिकति तपाईहरूलाई थाङ्काको सुरुवात र विकासको सन्दर्भमा जानकारी गराउन चाहन्छु। थाङ्का चित्रको इतिहासलाई निकै पुरानो मानिन्छ। 10औं शताब्दीलाई यसको सुरुवात अर्थात् विकासको पहिलो खुड्किलो मानिन्छ भाइ बहिनीहरू। त्यसताका नेपाल र तिब्बतबीच सोझो व्यापारिक सम्बन्ध थियो।
कतिपय नेपालीहरू तिब्बत व्यापार गर्न जाने मात्र नभई त्यही बसोबास गर्दै आएका थिए। त्यति बेला नेपालको हिमाली क्षेत्र बौद्ध मार्गी र तिब्बतीहरू कपडामा बनाएका चित्रहरूलाई पूजा गर्थे। साधारण कपडामा बनाइएका यस्ता चित्रहरू बढी टिकाउ भएकै कारण त्यसको विकल्प खोजियो। असली रङ र दामी कपडामा चित्र बनाउने क्रम बढ्दै गएपछि विकसित थाङ्काको जन्म भएको मानिन्छ। र भाइ बहिनीहरू, ऐतिहासिक कला कालखण्डदेखि नै थाङ्का चित्र निर्माण गर्नमा नेपाली कलाहरू निकै सिपालु थिए, कलाकारहरू निकै सिपालु थिए। त्यसैले नेपाली कलाकारलाई तिब्बत र चीनमा झिकाएर थाङ्का निर्माणको क्रमलाई अगाडि बढाइएको थियो। हिजो आज नेपाल, तिब्बत र भुटान मार्फत थाङ्का चित्र विश्व प्रसिद्ध बन्दै गएको देखिन्छ। थाङ्का चित्रको सुरुवात 10औं शताब्दीबाट भएको मानिन्छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने नेपाली तथा तिब्बतीहरू बौद्ध धर्म मान्ने गर्दछन्। कपडामा बनाएका बौद्ध देवताको पूजा गर्ने चलन त्यसबेला त्यहाँ निकै लोकप्रिय भएको थियो। भाइ बहिनीहरू, त्यस ताका नेपाल र तिब्बत बीच सोझै व्यापारिक सम्बन्ध कायम रहेको थियो। कतिपय नेपालीहरू तिब्बती क्षेत्रमै स्थायी बसोबास गर्दै आएका पनि थिए। भाइ बहिनी, तिनीहरू चित्रकारितामा निकै सिपालु थिए भन्ने कुरा कलाकार अरनिकोले प्रमाणित गरिदिइसकेका छन्। कलाकार अरनिको नेपालमा जन्मिएर नेपालमा कलाकारिता सिकेर तिब्बतमा गएर आफ्नो समय व्यतीत गरेका व्यक्तित्व। साधारण कपडामा तयार गरिएका चित्रहरू चाँडै बिग्रने हुँदा यसको विकल्प खोजी भयो र हुँदै पनि गयो। यसै क्रममा बलियो कपडामा प्राकृतिक रङको प्रयोग गरी चित्र बनाउने अभियान चल्न थाल्यो। भाइ बहिनीहरू, र विकसित थाङ्काको जन्मदाता पनि नेपाली नै भएको कारण तिब्बत र चीनमा समेत नेपाली कलाकारको माग बढ्दै गयो। थाङ्का चित्रको ऐतिहासिक कालखण्डदेखि आजसम्म आइपुग्दा नेपाली कलाले नै विश्व प्रसिद्धि पाएको देखिन्छ। नेपाली कला धेरै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। त्यसैले यो थाङ्काको महत्त्व पनि त्यत्तिकै बढ्दै गएको छ। वास्तवमा हामी बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। हाम्रो पहिचान सगरमाथाको देश, गौतम बुद्धको देश, वीर वीरङ्गनाहरूको देश जस्तै विविधतामा एकता भएको देश भनेर चिन्छौँ। जहाँ विविधता हुन्छ त्यहाँ अनेक सम्भावना पनि हुन्छ भाइ बहिनीहरू। त्यसैले हामीसँग भएको विविधता हाम्रो सम्भावना र सम्पत्तिको आधार पनि हो। हाम्रो विविधताभित्र नेपाललाई समृद्ध बनाउने अनेक विषयहरू छन्, आधारहरू छन्। त्यस्तै विषय वा आधारमध्येको एउटा पौवा वा थाङ्का पनि हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। थाङ्का प्रयोग भएका प्रतीकहरू के हुन् त भन्ने कुराको बारेमा मैले अलिकति जानकारी गराउन चाहेँ। प्रिय भाइ बहिनीहरू, ध्यान दिएर सुन्नु होला है। थाङ्का बौद्ध मार्गीहरूका लागि आस्थाको प्रतीक हो भने शान्ति प्रेमी नागरिकका लागि शान्तिको प्रतीक हो। थाङ्कामा विशेष गरी बौद्ध धर्मका देवी देवताहरूका आकृति कोर्ने गरिन्छ। पञ्चबुद्ध, वज्रसत्तो, मैत्रेयी, मञ्जुश्री, वज्रपाणी, तारा आदि देवी देवता यसका उदाहरणहरू मानिन्छन्। आफ्ना देवी देवताका आकृति रहेको हुँदा प्राचीन कालदेखि नै बौद्ध मार्गीहरूले थाङ्का चित्रलाई श्रद्धा गर्दै आएका छन्। भाइ बहिनीहरू, अर्को महत्त्वपूर्ण कुरा के छ भने बौद्ध मार्गीका सदस्यको मृत्युमा समेत थाङ्का चित्रलाई अनिवार्य मानिन्छ। यस्तो छ रहस्य कुराहरू छ। त्यसैले पनि बौद्ध मार्गीहरू थाङ्कालाई आफ्नो आस्थाको केन्द्रबिन्दु ठान्दछन्। त्यसै गरी गौतम बुद्धलाई शान्तिका अग्रदूत मानिन्छ। शान्ति प्रेमी नेपालीहरू मात्र होइन भाइ बहिनीहरू, विश्व समुदायमा नै बुद्धलाई श्रद्धा गरिन्छ। थाङ्का चित्रमा विशेष गरी बुद्धका आकृतिहरू कोरिने हुँदा यस्ता चित्रलाई विश्व शान्तिको कामनाको प्रतीक पनि मानिन्छ। भाइ बहिनीहरू, वास्तवमा थाङ्कामा यसरी प्रतीकहरूको प्रयोग भएका हुन्छन्। थाङ्का बौद्ध मार्गीहरूमा लोकप्रिय हुनका कारण के हुन सक्छन् त भन्ने कुरालाई अलिकति मैले भाइ बहिनीलाई जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू, आफ्नो रेडियो सेट छोडेर कतै पनि नजानुहोला।
थाङ्कामा विशेष गरी बौद्ध धर्मका देवी देवताका चित्रहरू अंकित गरिएका हुन्छन्। पञ्चबुद्ध वज्रसत्तो, मैत्रेयी, मञ्जुश्री, वज्रपाणी, आर्यतारा आदि देवी देवताका तस्बिरहरू थाङ्कामा छपाउने चलन रहेको छ। त्यसैले गुम्बा र घरहरूमा समेत थाङ्कालाई सजाएर पुजिन्छ पनि। लामा बौद्ध समुदायमा त मृतकको नाममा कम्तीमा एउटा थाङ्का अनिवार्य मानिन्छ। त्यस्तो आधारहरू पनि छन्। बौद्ध मार्गीका अलग अलग इष्ट देवता हुन्छन्। घरका केही सदस्यहरूको मृत्यु हुँदा इष्ट देवता अनुसार थाङ्का आवश्यक पर्छ। यसरी चढाइएको थाङ्कालाई घरमा पूजा गरेर राखिन्छ वा मन्दिरमै चढाइन्छ। विशेष गरी बौद्ध समुदायमा उपहारका लागि पनि थाङ्काको प्रयोग गर्ने चलन रहिआएको छ। भाइ बहिनीहरू, थाङ्का बौद्ध दर्शन सिक्ने र सिकाउने महत्त्वपूर्ण पाठ्य सामग्री पनि हो। यसलाई ध्यानको साधना गर्ने माध्यमको रूपमा पनि लिइन्छ। भाइ बहिनीहरू, बौद्ध समुदायमा थाङ्कालाई घरमा राख्दा मनोकामना पूरा हुने, भूत प्रेत अनिष्ट आदिले बास नगर्ने र घर परिवारमा शान्ति कायम हुने विश्वास गरिन्छ। भाइ बहिनीहरू, त्यसकारणले पनि धेरै मान्छेहरूले थाङ्का आफ्नो घरमा राख्ने गरेको पाइन्छ। थाङ्काले बौद्ध समुदायका हजारौं व्यक्तिलाई कलाकार बनाएको छ भने लाखौं व्यक्तिले रोजगारीको अवसर पनि प्राप्त गरेका छन्। त्यसकारण थाङ्का विशेष गरी बौद्ध मार्गीका लागि लोकप्रिय बनेको देखिन्छ। त्यसकारणले यो बौद्ध मार्गी बाहेक अरूले समेत थाङ्कालाई मन पराउनुको कारण के हो त भन्ने कुराको बारेमा पनि स्पष्ट पार्छु। वास्तवमा बौद्ध मार्गीहरूले थाङ्कालाई अत्यन्त मन पराउँछन्, अत्यन्त महत्त्वपूर्ण छ। बौद्ध मार्गीमा मात्रै होइन, अरूले समेत थाङ्कालाई मन पराउनुको कारण के हो यसको बारेमा मैले भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। प्यारा प्यारा भाइ बहिनीहरू, सुन्दै गर्नुहोला र केही कुराहरू टिप्पणी पनि गर्नुहोला। थाङ्का एक किसिमको अनुपम कला हो, उपमा नभएको, जसलाई प्रत्येक कला प्रेमीले मन पराउँछन्। थाङ्का शान्तिको प्रतीक पनि हो, जसलाई प्रत्येक बुद्ध आत्माहरूले रुचाउँछन्। थाङ्का नेपाल र नेपालीको पहिचान हो, जसलाई चिनाएको छ। जसलाई बुद्धको देशको चिनो भनी पर्यटकहरूले पनि लैजान्छन्। बुद्धको देशको चिनो। संसारमा शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको देश नेपाल, त्यसको चिनो भनेर पनि लैजान्छन्। थाङ्का व्यापार व्यवसायको माध्यम हो, जसलाई उद्यमीहरूले अँगाल्छन्। थाङ्का रोजगारीको राम्रो अवसर पनि हो, जसलाई लाखौं व्यक्तिले जीविकोपार्जनको माध्यम बनाएका छन्। भाइ बहिनीहरू, नेपाल धार्मिक सहिष्णुताका लागि विश्वमा एउटा उदाहरणीय मुलुक मानिन्छ। एउटा धर्मको धार्मिक आस्थालाई अर्को धर्मावलम्बीले इज्जत गरेका घटनाहरू हामी हाम्रै समुदायमा देख्न सक्छौँ। विभिन्न धर्मावलम्बीहरूका मानिसहरू हामी एउटै थलोमा रमाएर बाँचेका छौँ, बसेका छौँ, रहेका छौँ। एउटा धर्मको राम्रो पक्षलाई अन्य धर्मावलम्बीहरूले अपनाउने गरेका उदाहरणहरू यही समाजमा देखिने दृश्यहरू। भाइ बहिनीहरू, त्यसैले थाङ्कालाई बौद्ध मार्गीले मात्र नभई सबै समुदायका मानिसहरूले इज्जतका साथ हेर्ने गर्छन्। त्यसैले थाङ्काको कलामा शान्ति सन्देश देख्न पाइने हुँदा यो सबैका लागि आस्थाको केन्द्र बनेको देख्न सकिन्छ। शान्ति, शान्ति, सबै कुराको शान्ति यसले गराउँछ। त्यसकारणले शान्तिको सन्देश दिने गौतम बुद्ध पनि यहीसँग सम्बन्धित छन्। हामीले भन्ने गर्छौँ, सम्पूर्ण कुराको शान्तिको कामना गर्छौँ। शान्तिका अग्रदूत गौतम बुद्ध र यो थाङ्का बौद्ध पनि महत्त्वपूर्ण छ। त्यसकारणले हामीले के बुझ्नुपर्छ भने भाइ बहिनीहरू, बौद्ध मार्गी बाहेक अरूले समेत थाङ्कालाई मन पराएका छन् भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। र यसरी यी कुराहरूलाई हामीले नबिर्सिकन हामी अगाडि बढ्नुपर्छ। भाइ बहिनीहरू, वास्तवमा थाङ्का व्यवसायिक महत्त्व के कस्तो रहेको छ भन्ने कुरालाई हामीले अलिकति प्रश्न पार्न चाहन्छु। भाइ बहिनीहरू, वास्तवमा थाङ्काको प्रवर्धन गर्न सके नेपाललाई धेरै फाइदा हुन सक्छ। नेपालीहरूको मौलिक चित्रकलामा आधारित थाङ्काको प्रवर्धन गर्न सके यसले व्यावसायिक रूप लिन सक्ने देखिन्छ। भाइ बहिनीहरू, आजको कोलाहलयुक्त विश्वमा शान्तिका अग्रदूत गौतम बुद्धका
दर्शन र मान्यताहरूले सबैलाई आकर्षित गर्नु स्वाभाविक बन्न गएको छ। तिनी गौतम बुद्धका अनुयायीहरूले कलात्मक र व्यवस्थित रूपमा विकसित हुँदै आएको थाङ्कालाई धेरै मानिसहरूले व्यवसायका रूपमा अँगाल्दै आएका छन्। भाइ बहिनीहरू, अर्को शब्दमा भन्दा आज धेरै नेपालीहरू थाङ्का व्यवसायमा आश्रित छन्। धेरैले रोजगार प्राप्त गरेका छन्, धेरैले रोजगारी पाएका छन्। त्यसकारण पनि यसको महत्त्व अत्यधिक रहेको छ। थाङ्काको निर्माण गर्न धेरै अर्थ र ठाउँको पनि आवश्यकता पर्दैन। भाइ बहिनीहरू, सजिलै र सस्तो मूल्यमा तयार गर्न सकिने भएकाले यसप्रति धेरैको आकर्षण बढ्दै गइरहेको छ। बुद्ध मार्गीहरू मात्र होइन, आजभोलि अरू जातिका मानिसहरू पनि यसमा संलग्न छन्, हुन थालेका छन्। आज हजारौं मानिसहरूले यसलाई पूरक पेशा बनाएका छन्। आज पर्यटकहरूको पनि थाङ्काप्रति आकर्षण बढ्दो छ। नेपालमा मात्र होइन, विदेशमा पनि अरबौं रुपियाँका थाङ्का बिक्री हुन्छन्। संसारमा थाङ्काका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि माग बढ्दै जान थालेको छ। भाइ बहिनीहरू, कतिपय बौद्ध मार्गीहरू थाङ्काका साथै बुद्धका मूर्तिहरू पनि साथसाथै लैजाने गर्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्पादन हुने गरेको छ। बुद्ध र भृकुटीको जन्मथलो, कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञान थलोका रूपमा रहेको नेपाल संसारकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य भएकाले थाङ्का र बुद्धसँग सम्बन्धित मूर्तिहरूको उत्पादन प्रवर्तन गर्नु आजको आवश्यकता हो। भाइ बहिनीहरू, यसको विकास गर्न सके संसारभरको मागलाई पूरा गर्न सकिनेछ र यसो गर्न सके नेपालको लागि वरदान साबित हुने कुरा स्पष्ट हुन्छ। भाइ बहिनीहरू, वास्तवमा थाङ्का व्यावसायिक महत्त्वको बारेमा मैले अलिकति जानकारी गराएँ। वास्तवमा अब अन्तिममा फेरि थाङ्का अझ लोकप्रिय हुँदै जानुको अवस्थाका कुराहरू पनि फेरि एकचोटि जानकारी गराउँछु। र थाङ्का मूलतः आस्थाको प्रतीक हो। विशेषतः यो बौद्ध धर्मसँग सम्बन्धित पनि छ। बुद्ध धर्ममा पञ्चबुद्ध, वज्रसत्तु, अवलोकितेश्वर, मैत्रेयी, मञ्जुश्री, वज्रपाणी, तारा आदि पर्दछन्। शाक्यमुनि बुद्धको जीवनीदेखि महापरिनिर्वाणसम्म र मण्डलाका थाङ्काहरू बनाएर बुद्ध धर्मप्रति आस्था प्रकट गर्ने प्रचलन व्यापक रहेको छ। आज थाङ्का बुद्ध धर्मावलम्बीहरूका बीच शान्ति, सद्भाव र एकताको प्रतीक बनेको छ भने नेपालका लागि व्यवसायको प्रतीक बन्दै गएको छ। यसबाट नेपाली कलाकारहरूको व्यवसाय एकातिर फस्टाइरहेको छ भने अर्कोतिर बुद्ध धर्म दर्शन र विचारप्रति आस्था जगाउने माध्यम पनि बनेको छ। भाइ बहिनीहरू, र थाङ्का बौद्ध मार्गीहरूमा लोकप्रिय हुनका थुप्रै कारणहरू छन्। त यो बुद्धप्रति आस्था जगाउने हिसाबले तयार गरिन्छ भने अर्कातिर बुद्धका रूप र विचारको अभिव्यक्ति गर्ने माध्यम समेत भएकोले यो लोकप्रिय बनेको पाइन्छ। भाइ बहिनीहरू, थाङ्का बौद्ध मार्गीहरूका लागि आस्था र शान्ति प्रेमीकाहरूका लागि शान्तिको प्रतीक बनेको छ। गुम्बाहरूमा र घर घरमा समेत थाङ्कालाई सजाइन्छ, आस्थापूर्वक पुजिन्छ। लामा बौद्ध समुदायमा त हरेक मृतकका नाममा एउटा थाङ्का अनिवार्य रूपमा चाहिन्छ। आफ्ना इष्ट देवता अनुसार अलग अलग थाङ्का चाहिन्छ। भाइ बहिनीहरू, मृतकका नाममा थाङ्का घरमा राखेर पूजा गरिन्छ, गुम्बाहरूमा सजाइन्छ। यसरी धार्मिक क्रियाकलापमा आवश्यक पर्ने र यसको निर्माण तथा उपलब्धता समेत सहजै हुनु नै थाङ्का बौद्ध मार्गीहरूका लागि लोकप्रिय हुनुका कारणहरू हुन्। वास्तवमा यो थाङ्का अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्त यसको महत्त्व रहेको छ भन्ने कुराको जानकारी गराउँदै आज प्राविधिक भाइले आजको समय सकिएको जानकारी गराउनु भएको छ र यो समयलाई यही सकिएको जानकारी गर्दै अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने जानकारी गर्दै थाङ्काको महत्त्वको बारेमा लेख्नको निम्ति आग्रह गर्दै आजको कक्षा यही समाप्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार। यहाँको दिन शुभ रहोस्। जो लोबा, जय होस्।